साथीहरु YouTube च्यानल खोलेको कति समयपछि पैसा आउँछ त? साथीहरु आज मैले यसै टपिकसँग सम्बन्धित रहेर तपाईहरुलाई सम्पूर्ण जानकारीहरु प्रदान गर्नेछु कि तपाईले YouTube च्यानल खोल्नुभयो, खोलिसकेपछि जब तपाईको YouTube च्यानलमा 1000 जना सब्स्क्राइबरहरु र त्यसै गरेर 365 डेजमा अथवा 1 वर्ष भित्र 4000 घण्टा वाच टाइम कम्प्लिट गर्नुहुनेछ। त्यो गरिसकेपछि तपाईले च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ। र साथीहरु च्यानललाई मोनिटाइज गरिसकेपछि तपाईले त्यसमा जब $10 कम्प्लिट गर्नुहुन्छ एडसेन्स अकाउन्ट क्रिएट गरिसकेपछि र तपाईले $10 भइसकेपछि तपाईले त्यसमा आफ्नो बैंक अकाउन्टहरु डिटेलहरु राख्नुपर्ने हुन्छ र तपाईले पिन भेरिफिकेसन गर्नुपर्ने हुन्छ। पिन आउनेछ, तपाईलाई लेटर आउनेछ र तपाईले पिनमा भएको पिन राखेर यदि एड्रेस भेरिफिकेसन गर्नुभयो भने अब तपाईले गर्नुपर्ने काम सम्पूर्ण पूरा हुनेछन्। र त्यसपछि जब तपाईको भिडियोहरुमा एडहरु चल्नेछ र एड चल्छ र एड सँगै तपाईले त्यो एड बापत आएको पैसा तपाईको एडसेन्स अकाउन्टमा जम्मा भएर जाने गर्छ। र साथीहरु त्यो एडसेन्स अकाउन्टमा जम्मा भएको रकम जब $100 कम्प्लिट हुन्छ, यसको थ्रेशहोल्ड भनेको $100 रहेको छ। $100 पूरा भइसकेपछि तपाईले दिनुभएको डिटेल अथवा कुन बैंक अकाउन्टलाई एड गर्नु भएको छ त्यो बैंक अकाउन्टमा त्यो रकम विथड्र हुन्छ अथवा युट्युबले पठाइदिन्छ। साथीहरु नमस्कार, म एसडी नेपाली एसडी न्युज च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु आज मैले तपाईलाई प्र्याक्टिकली गरेर देखाउने छु अथवा मेरो च्यानलको भ्यू देखाउने छु कि मेरो च्यानल कहिले खुलेको थियो, कहिलेबाट मैले भिडियो स्टार्ट गरे हाल्नलाई र कति समयपछि मेरो च्यानल मोनिटाइजेसन भएको थियो, मोनिटाइज भएको थियो र मेरो पेमेन्ट आएको छ वा छैन, आएको छ भने कति आएको छ, ती सम्पूर्ण कुराको बारेमा तपाईलाई प्र्याक्टिकली मेरो च्यानलको भ्यूबाट नै क्लियर गर्ने प्रयास गर्नेछु। YouTube स्टुडियोलाई हामीले खोलेर देखाइरहेको छु। YouTube स्टुडियोमा मैले एप्लिकेसनबाट देखाइरहेको छु। अब यहाँ साथीहरु च्यानलमा मेरो तपाईले देख्न सक्नुहुन्छ 4165 जना सब्स्क्राइबरहरु रहेका छन् र तपाईले एनालाइटिकमा हेर्नुभयो भने मैले सम्पूर्ण कुराहरु क्लियरली देखाइरहेको साथीहरु, कुनै पनि कुराहरु हेर्न मैले लुकाएको छैन। भ्यू तपाईले 28 दिनको भ्यूज यहाँ देख्न सक्नुहुन्छ। 31500 भ्यूज रहेको छ, 31.5K। वाच टाइम 891.7 घण्टा हो साथीहरु, यो आवरली हो। तपाईलाई 4000 घण्टाको आवश्यकता पर्छ मोनिटाइज गर्नका लागि। सब्स्क्राइबर चेन्ज भनेको साथीहरु यो 28 दिनमा 431 जना सब्स्क्राइबरहरु बढेका छन् र यो एस्टिमेटेड रेभेन्यू साथीहरु यहाँ तपाईले देख्नुहुन्छ। एस्टिमेटेड रेभेन्यू 28 दिनको रेभेन्यू साथीहरु यहाँनिर मैले क्लियरली कुनै पनि हाइड गरेको छैन। $7.78 साथीहरु तपाईले देख्नुभयो यहाँनिर एक महिनाको अहिलेको यस भ्यूजमा अर्थात 31500 भ्यूजमा जम्मा $7.78 यहाँनिर बनेको छ। अब साथीहरु म तपाईलाई देखाउन चाहन्छु कि मेरो च्यानलमा कतिवटा भिडियो रहेका छन् त। मैले तपाईलाई युट्युबबाट त्यो कुरालाई क्लियर गर्नेछु। युट्युबमा मेरो च्यानललाई हेरेर सर्च गर्छु म साथीहरु। तपाईले पनि सहिलेसँग गर्न सक्नुहुन्छ आफ्नो च्यानललाई ग्रो, जसका लागि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरु। सम्पूर्ण कुराहरु म भन्ने छु, कति समय लाग्छ, पेमेन्ट आउनु कति समय लाग्छ, ती सम्पूर्ण कुराको बारेमा मैले जानकारी दिन गइरहेको छु। साथीहरु मैले सर्च गर्छु मेरो च्यानललाई हेर्नेबाट गएर। अब साथीहरु हेरेर मैले सर्च गरिसकेको छु आफ्नो च्यानललाई एसडी इन्फो। अब यहाँ साथीहरु आएको छ, मेरो यो ब्लग च्यानल पनि छ, 6वटा भिडियो रहेका छन्। तपाईले यसलाई पनि सब्स्क्राइब गरेर माया गरिदिनु होला। साइडमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन। यसमा मैले मेरो डेली लाइफको बारेमा पनि ब्लग भिडियो हालेको छु एउटा, हेर्नु होला साथीहरु। त्यसै गरेर हेरेर मैले यो च्यानलको ड्याशबोर्ड खोलेँ। 415 भिडियो साथीहरु तपाई हेर्नु होला। 415 वटा भिडियोहरु यसमा रहेका छन्। अब साथीहरु यसमा मैले प्लेलिस्टहरु क्रिएट गरेको छु, हेर्नु होला। यसमा प्लेलिस्टहरु छन् जसमा अनलाइन जब भ्याकेन्सी, न्यू अफर, अनलाइन अर्निङ, युट्युब गाइड, तपाईले युट्युब सम्बन्धी केही जानकारी चाहिन्छ भने युट्युब गाइड प्लेलिस्टमा गएर हेर्नु होला। त्यसै गरेर मैले तपाईलाई यहाँनिर देखाउने छु एबाउट सेक्सनमा गएर। एबाउट सेक्सनमा तपाईले यहाँनिर मेरो सामान्य इन्ट्रो यहाँनिर डिस्क्रिप्सन राखेको छु र यो च्यानल यहाँनिर जोइन्ट 10 फेब्रुअरी 2016 साथीहरु। यो 10 फेब्रुअरी 2016 यसमा मैले यो जीमेल जो आइडी थियो, पुरानो आइडी जुन थियो, त्यसैबाट मैले युट्युब च्यानल क्रिएट गरेको थिएँ। तर मैले भिडियो हाल्नलाई धेरै पछिबाट हालेको छु साथीहरु, त्यो पनि मैले तपाईलाई यहाँनिर क्लियरली भन्ने छु। अब साथीहरु भिडियोजमा जान्छु म। भिडियोजमा गइसकेपछि मोस्ट भ्यू
अब यहाँ साथै तपाईले देख्नुहुन्छ मोस्ट भ्यूमा यसरी भिडियो रहेका छन्। अब टाइमका हिसाबले मैले तपाईलाई देखाउने छु भिडियोजहरुमा गएर कन्टेन्ट साथीहरु यहाँनिर मैले तपाईलाई देखाउन चाहन्छु। यहाँनिर मैले सबैभन्दा पहिलो यहाँनिर हालेको भिडियोहरु यहाँनिर रहेका छन्। जस्तै मैले यसलाई क्लिक गर्छु 1 इयर एगो 2021 फेब्रुअरी 8 अहिले तपाईले देख्नुहुन्छ आज 2022 यहाँनिर मार्च भएको छ। अर्थात् मैले यो च्यानलमा भिडियो हाल्न कन्टिन्युअस गरेको 1 वर्ष भएको छ साथीहरु। 1 वर्ष मैले कन्टिन्यू हालेको छु। त्यो भन्दा पहिला केही भिडियोहरु राखेको थिएँ 2-4 वटा मात्रै। त्यसपछि मैले त्यसलाई चाहिँ खासै कन्टिन्युटी दिएको थिएन। अब साथीहरु तपाई बुझ्नु होला कि मलाई आफ्नो च्यानललाई ग्रो गरेर यहाँसम्म ल्याउनको लागि लगभग 1.5 वर्ष लागेको छ। अब साथीहरु मैले तपाईहरुलाई यहाँनिर रिभेन्यू देखाउने छु। रिभेन्यूमा के छ भने मेरो पेमेन्ट आएको छ वा छैन त्यो कुरालाई मैले क्लियर गर्ने छु। जसका लागि मैले तपाईहरुलाई मेरो एडसेन्स एकाउन्टलाई यहाँनिर खोलेर देखाउने छु। जसका लागि तपाईले आफ्नो गुगल क्रोमलाई खोल्नु साथीहरु। गुगल क्रोमलाई खोलिसकेपछि तपाईले आफ्नो एडसेन्स एकाउन्ट यहाँनिर लगइन गर्नुहोस्। अब साथीहरु तपाईले देख्नुहुनेछ कि अर्निङ भनेको चाहिँ यहाँनिर तपाईले देख्नुहुन्छ कि यसमा 30.18 पहिलो महिनासम्मको यो अर्निङ यसरी देखाइरहेको छ। अब साथै मेरो यहाँ बैंक एड भएको छ, मेरो आइडीहरु देखाएको छ, सम्पूर्ण कुराहरु यहाँनिर दिएको छ। भ्यू ट्रान्ज्याक्सनमा म क्लिक गर्छु। अब यो क्लिक गर्दा बित्तिकै यहाँनिर कुनै पनि यहाँनिर तपाईले देख्नुहुन्छ कि पेमेन्ट भएको छैन। यहाँनिर पेमेन्ट ट्रान्ज्याक्सन भनेको छ, यहाँ भ्यू डिटेल छ। यसमा चाहिँ कुनै पनि ट्रान्ज्याक्सन अहिले भएको छैन। यहाँनिर 0 देखाएको छ। इन्डिङ ब्यालेन्स मात्रै यहाँनिर देखाएको छ, अरु केही पनि रहेको छैन साथीहरु। यसरी तपाईले च्यानल ग्रो गर्नका लागि कति समय लाग्दो रहेछ तपाईले बुझिसक्नु भएको छ कि धेरै समय हामीले मेहनत गर्नुपर्छ अनि मात्रै हाम्रो च्यानल ग्रो हुनेछ साथीहरु। अब तपाईको जब $100 कम्प्लिट हुन्छ अनि मात्रै तपाईको एकाउन्टमा बैंक एकाउन्टमा सो रकम चाहिँ ट्रान्सफर हुन्छ अथवा विथड्र गर्न सकिन्छ। त्यसैले साथीहरु एउटा युट्युब च्यानल खोलेर ग्रो हुनका लागि तपाईले त्यसमा कतिको नियमितता दिनुभएको छ, कतिको लाग्नु भएको छ, कतिको दिल दिनुभएको छ अथवा मेहनत गर्नुभएको छ त्यसमा भर पर्दछ। र तपाईले कन्टेन्ट कस्तो बनाउनु भएको छ, कन्टेन्टमा यदि दम छ, तपाईले थम्बनेलहरु एकदम राम्रो बनाउनु भएको छ भने त्यो अवस्थामा तपाईले सजिलैसँग आफ्नो च्यानललाई ग्रो गर्नलाई सक्नुहुन्छ साथीहरु। तपाईले पनि देखिसक्नुभयो कि मैले च्यानल खोलेर च्यानललाई मोनिटाइज गर्नका लागि धेरै समय लागेको थियो र अझै पनि च्यानल मोनिटाइज भएको 6 महिना पुग्दा पनि अझै पनि मेरो बैंक एकाउन्टमा रकम विथड्र भएको छैन, अर्थात् थ्रेशहोल्ड नै पुगेको छैन। यसबाट तपाईले क्लियर बुझ्न सक्नुहुन्छ कि एउटा युट्युब च्यानल खोलेर यसलाई मोनिटाइज गरेर त्यसबाट आम्दानी गर्न सानो मेहनतले पुग्दैन। यसका लागि ठूलो मेहनतको आवश्यकता पर्छ। तपाईहरुसँग प्यासन हुनुपर्छ। जब तपाईसँग प्यासन छ, तपाईले यसमा मन दिल लगाएर काम गर्न सक्नुहुन्छ भने तपाईले युट्युबबाट सहिलेसँग छोटो समयमा यसलाई ग्रो गरेर आम्दानी गर्न भने सक्नुहुन्छ। साथीहरु आजको यस मोटिभेशनल भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्न नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै युट्युब च्यानल कसरी खोल्ने र यसका प्रोसेसहरु स्टेप बाइ स्टेप सम्पूर्ण मैले भिडियोहरु बनाएको छु। तल डिस्क्रिप्सन बक्समा गएर ती सम्पूर्ण भिडियोको लिंक तपाईले प्राप्त गर्न सक्नुहुन्छ। हवस् त साथीहरु, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।